गुनी देखी काठमाडौँ सम्म परी जस्ती भाछुरा अचम्म बेरोजगार छु आमदामी जिरो छ यिनले दिन्छन् यहाँ नेपालको हिरो छ चिया छानेको हे त मम्मी नमुना भनी छन् भाग्य होइन मोहना भनी छन् मान्छे चिनिन् मान्छे चिनिन् क्लासको सबैभन्दा सानो को भने हो क्लासमै गएर सुतिन्छौ अरे नि त तिमी त हो होइन ए मैले अहिले बोलेको साँचो हो पैसा भन्दा सम्मानमा खाँचो नमस्कार म भाग्य नेपानी सबै मिडियामा हामी आज चाहिँ एउटा विशेष सानी नानीको लागि चाहिँ सपोर्ट स्वरूप एउटा भिडियो बनाउँदैछौँ आजभन्दा करिब 2 वर्ष अगाडि चाहिँ म गुल्मीको शान्तिपुरमा पुगेको थिएँ नानीको प्रतिभालाई देखेर त्यो बेलामा अत्यन्तै चर्चा परिचर्चाको गीत चाहिँ प्रकाश सपुत दादा र शान्तिश्री परिवारले गाउनुभएको बोला माया उक्त गीत चाहिँ नानीले गाएर सोसल मिडियामा आएको थियो अत्यन्तै धेरैले रुचाइएको थियो त्यस पछाडि नानीको क्षमता देखेर सबै यहाँ भएका सबैजना हामी नानीको घरसम्म पुगेको छौँ काठमाडौँदेखि धेरै नै टाढा छ गुल्मीको शान्तिपुर पुग्नको लागि तर आजको खुसीको खबर चाहिँ के छ भने नानीको एउटा त धेरै लामो प्रयास र अर्को मिडियाको सपोर्टको आधारमा चाहिँ अहिले नानी धेरै नै राम्रो अवसर पाउनुभएको छ नानीले गीत गाउने अवसर पाउनुभएको छ त्योभन्दा ठुलो प्लेटफर्म चाहिँ इन्द्रणी च्यानलबाट विभिन्न गायकसँग लाइभ दोहोरी पनि गाइसक्नु भएको छ र यहाँहरूसम्म पनि उक्त भिडियोहरू आइरहेका छन् र आज हामीसँग देशकै जो विभिन्न युट्युब च्यानलबाट सबैजना हुनुहुन्छ कारण यही हो कि नानी एउटा सानो नानी उहाँलाई सपोर्ट गर्नको लागि हामी सबैले सपोर्ट गरौँ किनभने योभन्दा अघि पनि हामीले अशोक दर्जी कमला घिमिरे सानसाना बाल कलाकारहरूलाई चाहिँ धेरै सोसल मिडिया विशेष गरी फेसबुक र युट्युबको मार्फतबाट चाहिँ हामीले सपोर्ट गरेका थियौँ त्योभन्दा धेरै चाहिँ दर्शकहरूले बाल कलाकारलाई मन पराएर आज उहाँहरूलाई एउटा स्थानमा पुर्याउनु भएको छ र अर्को एउटा प्रतिभा हामी अहिले थप्दैछौँ जुन गुल्मीको रबिना बसेल हुनुहुन्छ सबैको नमस्कार है त परिचय सबै चिनेकै अनुहार हुनुहुन्छ सन्तोष दादा हुनुहुन्छ आजको हाम्रो गायक उहाँ हुनुहुन्छ सानी नानी गायिका हुनुहुन्छ उहाँको मम्मी गुल्मीदेखि आउनुभएको छ भोज सर हुनुहुन्छ मोहन सर हुनुहुन्छ पछाडिबाट हाम्रा सबै सहकर्मी मिडियाकर्मी साथीहरू हुनुहुन्छ हाम्रो परिचय आआफ्नो ठाउँमा छ आजको परिचय भने चाहिँ हामी कमला घिमिरे बहिनीले गाएको गीत चिया छानेकोबाटै यो सुरु गरौँ है सन्तोष दादाको यो चाहिँ हो है किनभने एउटा बच्चाले कमलाको गीत पनि सानी नै छन् उसकै गीत गाउन भन्ने भयो र अर्को खुसीको कुरा चाहिँ नानीको अफिसियल सङ्ग लाइभ दोहोरी चाहिँ चाँडै बजारमा आउँदैछ त्यो गीतको पनि प्रतीक्षा गर्नुहोला र एउटा 7-8 वर्षको कलिलो उमेरकी अद्भुत लाइभ दोहोरी गाउन सक्ने क्षमता नानीमा छ आज हेरौँ उहाँ भर्सेस उहाँको कस्तो हुनेछ नानी तयार हो ल सबैलाई नमस्कार गरिदिने नि त है नमस्ते सबैलाई माया पनि गरिदिने धेरै माया छ माया गर्ने तरिका त्यही हो है कसरी गर्नुहुन्छ पहिले हामी जाँदा त माया गर्ने त है नानीलाई नि म नाम सोध्छु ल सबैभन्दा पहिले पल्ला छेउको दादाको नाम के हो कुन मिडिया हो उहाँको नाम के हो उहाँ चाहिँ के गर्नुहुन्छ मिठो कि नमिठो उहाँको नाम के हो मेरो भाइको नाम पो हो त म त उहाँको दाई हो कुन मिडिया हो हामी चाहिँ है उहाँको नाम यता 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 उहाँको उहाँको चाहिँ कुन मिडिया हो नि है मम्मी मिडिया हो सबैभन्दा किनभने पहिलो मिडिया नै मम्मी हो क्या
यो कसरी पनि हो भने रबिनाको मम्मीले चाहिँ फेसबुकमा एउटा सानो स्कुल जाने बेलामा त्यो ड्रेसमै लगाएर खिचेको भिडियो नै हामी मिडियाकर्मीसँग आयो र हामी गुल्मी पुग्यौँ है. त्यो भिडियो याद छ नानीलाई? त्यो एक लाइन गाउनु त अनि दादाहरूको परिचय लिउँ. कुन गीत हो थाहा छ? गाउनुहोस् त, गाउनुहोस् त. सासुले भन्ने छोरालाई खाइदे ससुरा के भन्न, समाजले पनि फलने सराई अलछिनी छे भन्न, तिमले नै दिएको सिन्दुर र चुरा कारा खम्के गर, बिचैमा छोडे जानेले किरा भन्यौ र बेगा बोल माया एक बाछन बोल तिम्रै बोली छ मलाई अनमोल. वाओ, दादाको नाम के हो? भोजराज थापा. है, पल्लो दादाको नाम? मोहन बस्नेत. पछाडिको दादाको नाम कसलाई थाहा छ? भोजराज सरको थापा, भोजराज थापा सरको साथी हुनुहुन्छ, उहाँको नाम के हो? अशोक पौडेल. दीपक नेपाली सर हुनुहुन्छ, गुल्मीबाटै मिडियाकर्मी, यता हाम्रो समूह हुनुहुन्छ है. परिचय हामी जोडौँ, त्योभन्दा पहिले चाहिँ हामी के विशेष छ भने आजको चिया छानेको. छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको. हे चोली अनि शिरबन्दी लाखी छौ कति राम्री भएर आखी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, शिरबन्दी लाखी छौ कति राम्री भएर आखी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको. हे गीत गाउनलाई काठमाडौँ आएको हो भाग्य दाइले भनेर लाको छानेको, बोलीले हँसाउन कति जानेको, हे कोसा गाउन काठमाडौँ झरी छौ तो कपडामा नानी त परि छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, काठमाडौँ झरी छौ तो कपडामा नानी त परि छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको. हे गुल्मीदेखि काठमाडौँसम्म परी जस्ती भाचुरा अचम्म, आज आज चाहिँ है बुनु. हे झुन भाछौ तिमी त राताको सबै ठिक छ, कमी भो दाँताको चिया छानेको, बोलीले हँसाउन कति जानेको, भाकी छौ राताको सबै ठिक छ, कमी भो दाँताको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको. हे यो मनले त्यो मनलाई सुन त, जात पनि आका छन् हुन त, आका छन् हुन त,
कति बस्ने दाँतको लडाईमा के अवस्था छ नानी पढाइमा चिया छानेको बोलीले हँसाउन कति जानेको दाँतैको लडाईमा के अवस्था छ नानी पढाइमा चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको ए जहिले सुकै गाउनलाई आकी छु म त अहिले सेकै नै भाकी छु पढाइतिर तिम्रो ध्यान भयो कम अब पढी बन्नु है प्रथम चिया छानेको बोलीले हँसाउन कति जानेको तिम्रो ध्यान भयो कम अब पढी हुनु है प्रथम चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको अल्ली बोरा नजिक सर्या छु प्रथम हुन कोसिस गर्या छु चिया छानेको नमातिनी नभए बिग्रिनी पनि भए पढाउला डिग्रिनी चिया छानेको बोलीले हँसाउन कति जानेको भएन बिग्रिनी पनि भए पढाउला डिग्रिनी चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको आफ्नो दुःख पिरोलाई लिनु त्यसो भए पैसा हाम्रो खर्च गर्नै नदिनु पैसा झिक्नु पैसा झिक्नु बेरोजगार छु आम्दामी जिरो छ यिनले दिन्छन् यहाँ नेपालको हिरो छ चिया छानेको डुबाइले हँसाउने कति जानेको आम्दामी जिरो छ यिनले दिन्छन् नेपालकै हिरो छ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको करा देऊ है यता मम्मी नमुना भनी छन् भाग्य होइनन् मोहना भनी छन् मान्छे चिनिन् मान्छे चिनिन् भाग्य होइन त्यो भाइको धनी छन् चित्त बुझ्यो बल्ल हे नजाऊ तिमी रूप अनि कलरमा तिनी सुका यिनी खेल्छन् है यिनी चाहिँ डलरमा कति जानेको मेरै छेउ कलरमा यिनी खेल्छन् सदैव डलरमा चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको राम्रो पढ भन्नुहुन्थ्यो जीले फोन गर्या हो उइके पी ओलीले चिया छानेको देख्यो कति जानेको
भाग्य छानेको बोलीले हसाउन कति जानेको बोलीले हसाउन कति जानेको हे क्यामरा बोकी हे क्यामरा बोकी किन चारतिर हिँड्थे र केपी बाले के पैसो दिन्थे र चिया खानेको बोलीले हसाउन कति जाने र चारतिर हिँड्थे र केपी बाले के पैसा दिन्थे र चिया खानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको ए मैले अहिले बोलेको साँचो हो पैसा भन्दा सम्मान खाँचो ल अन्त त हाम्रो समूह हारेपछि दोहोरीको अन्त्य हुन्छ है हँसाउन कति जानेको छ यो भिडियोको अर्को एउटा राम्रो पक्ष चाहिँ अन्तिममा दर्शकहरूलाई एउटा के भनौँ यति धेरै हेरिदिनु भएकोमा एउटा थोरै उपहार चाहिँ के हुन्छ भने रबिनाको मम्मीले मिठो गीत गाउनुहुन्छ एक टुका उहाँको स्वरमा पनि जान्छ है लाइसके हर खाना खोलम क्या हो आँसु को कर खाना घाम डुब्यो छाया रायो पवित्र दिल छ भन्थे सबै थोक मिल छ भन्थे आमाको लागि एक ताली है रुनु भएको छैन उहाँको स्वर कस्तो लाग्यो हजुरलाई राम्रो लाग्यो गाउँमा गाउँथे पहिला उहिले काठमाडौँ लगाएर गाउन छोड्छन् भने यहाँ आएर झन् पैसा उठाने सबैलाई हाम्रो चाहना के छ भने सङ्गीत क्षेत्रमा नयाँ उदाएन आँटेको तारा हो नानी सानी नानी कलिलो उमेर छ पढ्ने उमेर छ गीत सङ्गीतलाई थोरै समय दिएर पढाइमै धेरै फोकस गर्नु हामी सबैले नानी र उहाँको मम्मीलाई सम्झाउने एउटै बाटो हो सात वर्षकै उमेरमा उहाँ कतिमा पढ्नुहुन्छ पाँच कक्षामा होइन यो सुन्दा पनि अचम्म छ है क्लासमा सेकेन्ड पनि हो अब हेर्नुहोस् त तेह्र वर्षको उमेरमा उहाँले एसई दिनुहुन्छ है त्यति सानो उमेरमा दिएर के गर्ने हो अनि कलेज जाँदा त अनि के हो कलेज जाँदा कत्रो हुन्छ नानी यत्रो उमेरमै एसी दिने हो क्लासको सबैभन्दा सानो को होने हो क्लासमै गएर सुतिदिन्छौ अरे नि त तिमी त होइन ए जे होस् एकदमै राम्रो छ सबैले सपोर्ट गरिदिनु होला नानीका बारेमा हामी अन्य भिडियोहरू पनि लिएर आउनेछौँ हाम्रो चाहना नै यही हो उहाँलाई पुर्याउनु पर्ने ठाउँसम्म चाहिँ यहाँहरू दर्शकको माया साथ सपोर्टले पुर्याइदिनु होला त्यो भन्न चाहन्छु समयको लागि सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच भिडियो हेरिदिनु हुने सम्पूर्ण नेपालीलाई हामी अर्को पनि एउटा भिडियो लिएर आउनेछौँ नानीसँगको लाइभ दोहोरी किनभने यहाँ उहाँलाई अलिकति बोल्न दिनु पऱ्यो उहाँको स्वर मिठो छ जे भयो भने होइन नानीसँग नानीको त हामीले इन्टरभ्यूहरू धेरै राखेका छौँ नानीसँग गएको तपाईँका क्लिपहरू पनि आएका छन् है हजुर हजुर चाहिँ गुल्मीबाटै हो हजुर गुल्मीबाटै हजुरको नाम के भन्नुभयो मेरो नाम चाहिँ ओम सेन्चुरी ओम सेन्चुरी है हजुर हामीले सुनिरहेको खेम सेन्चुरी पछि अब तपाईँको पनि नाम आउने भएछ है मिठो रहेछ नि त स्वर होइन हजुर दादाको त एकदमै राम्रो थियो तपाईँको पनि राम्रो रहेछ बहिनीसँग मिठो गीत गाउनुभयो दोहोरी हो रमाइलो हुन्छ चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीलाई सम्झाउँछौँ उहाँलाई चाहिँ अन्यथा नलिलो भन्न चाहन्छु किनभने दोहोरीमा दोहोरी हो तलमाथि हुन्छ हजुर तर हामीले मान्ने ठाउँमा मानेका छौँ है थ्याङ्क यू सो मच यो समयको लागि दादा एकदम थ्याङ्क यू सो मच अनि हामी यो समय यो लोकेसन र यो माहौल जुराइदिनु हुने हार्दिक होटल जुन चाहिँ बाग बजारमा छ उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सबैलाई